दर्शक बिन एक पछि अर्को कलाकारहरूले हात झिकेपछि अन्य ओलमा रहेको फिल्म कामिनोलाई यसको निर्माण पक्षले अगाडि बढाएको छ। अब यो फिल्मको छायाङ्कन एक सातापछि फिलिपिन्समा सुरु हुने भएको छ। फिल्मको छायाङ्कनका लागि यसका निर्देशक दीपक वाले र छायाङ्कार सौरभ लामा फिलिपिन्स पुगिसकेका छन्। फिल्मको छायाङ्कन सुरुमा मेक्सिकोमा गरिने बताइएको थियो, तर त्यहाँको भिसा प्रक्रिया नमिलेपछि निर्माण पक्षले फिलिपिन्सलाई छायाङ्कन स्थल बनाएको छ। छायाङ्कनका लागि फिल्मका कलाकार र अन्य प्राविधिक भने 3 दिनपछि फिलिपिन्स प्रस्थान गर्नेछन्। यसअघि यसै फिल्ममा प्रमुख अभिनेता का रूपमा अनुबन्धित भएकी नीति शाहले पनि फिल्म नबन्ने भएपछि हात झिकेकी थिइन्। नीतिले समयमै फिल्म छायाङ्कन सुरु नभएपछि हात झिकेकी हुन्। यसपछि फिल्ममा नायक आना शर्मा प्रवेश भएकी छिन्। करिब 15 दिन अघि मात्र नीतिले छाना साथ आनालाई फिल्ममा पिताइएको हो। आना र प्रदीपले पहिलो पटक पर्दा सेयर गर्न लागेका हुन्। यसै फिल्मको अर्को मुख्य पात्रका रूपमा कर्म साक्य अनुबन्धित भएका छन्। यो फिल्मले चोरी बाटोबाट नेपालीहरू कसरी अमेरिका पुग्छन् त्यसको भोगाई र यात्रालाई फिल्मले देखाउन खोजेको छ। दर्शकबिन तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र कामिनोलाई लिएर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।